नमस्कार, धर्म टेलिभिजन को संयुक्त समाचार में स्वागत छ। म मदन बराइली। सुरुमा आज को प्रमुख समाचार। सामुदायिक विद्यालयहरुको भौतिक तथा शैक्षिक पूर्वाधारमा विशेष ध्यान दिन जरुरी रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। दक्ष जनशक्ति उत्पादनको आधार सामुदायिक विद्यालय हुनुपर्ने जिकिर। सरकारले ल्याएको अध्यादेशको कतै विरोध भइरहँदा कतै स्वागत। थारू कल्याण कार्यनी सभा थरुहट थारूवान संयुक्त सङ्घर्ष समितिद्वारा अध्यादेशको स्वागत गर्दै अध्यादेश अघि बढाउन दबाबमूलक आन्दोलन गर्ने तयारी। आम संचार सम्बन्धी कानून खुल्ला छलफल र बहसबाटै टुङ्गाउनु पर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। नियम कानून उल्लङ्घन गरेमा कानूनी उपचार खोज्ने विषयलाई प्राथमिकताका साथ अघि सार्नुपर्नेमा थापाको जोड। संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा बढाउने अहिले नै कहीँ पनि ठाउँ नभएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई। मुलुकको आर्थिक अवस्था सुधार भएसँगै सेवा सुविधा स्वत वृद्धि हुँदै जाने उल्लेख। र कतारमा जारी 22 संस्करणको विश्वकप फुटबलमा आजबाट सेमी फाइनलको खेल सुरु हुँदै अर्जेन्टिना 6 पटक विश्वकपको फाइनल पुग्ने योजनामा हुँदा क्रोएसिया 2 पटक फाइनल खेल्ने योजनामा। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रलाई सहयोग पुग्ने गरी दक्ष जनशक्ति उत्पादनमा सामुदायिक विद्यालयहरूले ध्यान दिनुपर्ने बताएकी छिन्। मङ्गलबार बाँसबारी माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले मुलुकको विकासका लागि गुणस्तरीय शिक्षा आवश्यक रहेको भन्दै दक्ष जनशक्ति उत्पादनको आधार निर्माणका लागि सामुदायिक विद्यालयहरूले ध्यान दिनुपर्ने बताएकी हुन्। उनले मुलुकभित्रै प्राविधिक एवं व्यावहारिक शिक्षा प्रदान गरी अध्ययनका लागि विदेश जाने युवा जनशक्तिलाई रोक्नुपर्ने अहिलेको आवश्यकता भएको धारणा राखेकी थिइन्। राष्ट्रपति भण्डारीले केन्द्र, प्रदेश र स्थानीय तहले सामुदायिक विद्यालयहरूको भौतिक तथा शैक्षिक पूर्वाधारमा विशेष ध्यान दिनुपर्ने जरुरी रहेको बताएकी थिइन्। तहको शिक्षालाई गुणस्तरीय बनाउन बालबालिकाको ठुलो हिस्सालाई शिक्षा प्रदान गर्दै आएका सामुदायिक विद्यालयहरूको भौतिक एवं शैक्षिक पूर्वाधार विकासका निम्ति सङ्घीय तथा प्रदेश सरकार र स्थानीय तहले यथेष्ट ध्यान दिनु पर्दछ। साथै गुणस्तरीय शिक्षाको खोजीमा विदेशी युवा शक्तिलाई देशभित्रै प्राविधिक एवं व्यावहारिक शिक्षा प्रदान गरी हाम्रो जनशक्ति र पुँजीलाई राष्ट्रको सेवामा लगाउन सक्नु पर्दछ। आधुनिक शिक्षाको क्षेत्रमा राज्यद्वारा भइरहेको लगानीको अनुपातमा प्रतिफल हासिल गर्न सामुदायिक विद्यालयले गुणस्तरीय जीवन उपयोगी र व्यावहारिक शिक्षा प्रदान गर्न सक्दछ भन्ने उदाहरण प्रस्तुत गर्नतर्फ यो विद्यालय अग्रसर रहनेछ। सामुदायिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन अभिभावक, स्थानीय सरकार, विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यार्थी सबैको सामूहिक प्रयास आवश्यक पर्दछ। कार्यक्रममा लामो समय विद्यालयमा सेवा गर्ने शिक्षक शिक्षिकालाई सम्मान गरिएको थियो। थारू कल्याणकारिणी सभा थरुहट थारूवान संयुक्त सङ्घर्ष समितिले हालै सरकारले ल्याएको अध्यादेश संविधान सम्मत भएको भन्दै स्वागत गरेको छ। साथै समितिले अध्यादेश अघि बढाउन दबाबमूलक आन्दोलन गर्ने जनाएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले मुलुकी फौजदारी संहिता कार्यविधि सम्बन्धमा संविधान सम्मत ल्याएको अध्यादेश सकारात्मक एवं स्वागत योग्य रहेको दावी गरेको हो। पहिचान र अधिकारको लागि थारू कल्याणकारिणी सभा थरुहट थारूवान संयुक्त सङ्घर्ष समितिको शान्तिपूर्ण आन्दोलनको क्रममा 2072 भाद्र 7 गते भएको रहस्यमय दुःखद टिकापुर घटनाको झुटा मुद्दा लगाइएका थारू नेता तथा कार्यकर्ताहरूको मुद्दा फिर्ता एवं बन्दीहरूलाई अविलम्ब रिहाई गर्न पनि समितिको माग छ। समितिले अध्यादेशको पूर्ण समर्थन गर्दै सोको कार्यान्वयनको लागि माग गरेको छ। समितिले बुधबार थरुहट थारूवानको सबै जिल्लाहरूमा अध्यादेशको पक्षमा शान्तिपूर्ण जनपरिचालन तथा र्याली गर्ने भएको छ। त्यस्तै बुधबार नै काठमाडौँको माइतीघर मण्डलामा अध्यादेशको कार्यान्वयनको पक्षमा धर्ना तथा जुलुस निकाल्ने जनाएको छ। पत्रकार सम्मेलनमा थरुहट थारूवान राष्ट्रिय मोर्चाका अध्यक्ष लक्ष्मण थारूले पनि उक्त अध्यादेशको राष्ट्रपतिबाट जस्ताको त्यस्तै यथाशक्य चाँडो जारी हुने विश्वास व्यक्त गरे।
उनले नागरिक उन्मुक्ति पार्टी सरकारमा जाने वा नजाने, सरकारलाई समर्थन गर्ने वा नगर्ने विषय अध्यादेशसँग जोडिएको विषय नभएको पनि स्पष्ट पारेका छन्। अध्यादेशको विषयलाई लिएर जसरी देश तरङ्गित भएको छ, पहिलो कुरा नेपाल सरकार मन्त्री परिषदले ल्याएको, भर्खरै 25 गते ल्याएको मुलुकी फौजदारी संहिता कार्यविधि अध्यादेश जसरी राष्ट्रपति समक्ष पठाएको छ, हामी विश्वस्त छौँ यो अध्यादेश राष्ट्रपतिबाट जस्ताको तस्तै यथासम्भव छिटो, हामी पुरा विश्वस्त छौँ यो अध्यादेश जारी हुनेछ। दोस्रो कुरा यो अध्यादेशसँग जोडेर, भर्खरै ल्याइएको अध्यादेशसँग जोडेर नागरिक उन्मुक्ति पार्टी र नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा बीच र गठबन्धनका नेता प्रचण्ड बीच केही आन्तरिक सहमति सम्झौता वा कुनै साँठगाँठ भएको भन्ने व्यापक रूपमा हल्ला छ। नागरिक उन्मुक्ति पार्टी सरकारमा जाने विषय, सरकारमा नजाने विषय, सरकारलाई समर्थन गर्ने विषय, सरकारमा समर्थन नगर्ने विषय अध्यादेशसँग जोडिएको छैन, जोडिएको विषय होइन। अध्यादेशको विषय एकदम क्लियर छ, सरकार बनाउने संख्या हामीसँग छैन, संख्या सरकार गिराउने संख्या पनि हामीसँग छैन, सरकार बनाउने र गिराउने संख्या हामीसँग नभइसकेपछि वा हामीसँग सरकार बनाउने वा गिराउने संख्या भएको भए पनि अध्यादेशसँगको तुलना गर्न मिल्दैन थियो। जुन स्थितिमा नागरिक उन्मुक्ति पार्टी छ अहिले, हामी एकदम क्लियर छौँ सरकार बनाउने वा गिराउने खेलमा हामी छैनौँ। त्योसँग साटासाट गरेर वा कुनै आन्तरिक एग्रिमेन्ट गरेर यो अध्यादेश ल्याइएको छैन। सरकारको सचेत पहल, परिपक्व सोच, खास गरी नेपालको द्वन्द्व व्यवस्थापन र बृहत शान्ति सम्झौता गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो, त्यो शान्ति सम्झौता अन्तर्गत संविधान सभाको निर्वाचन, पहिलो दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान बन्ने करिब निश्चित भइसक्यो। त्यही क्रममा कैलालीको टिकापुरमा एउटा दुःखद दुर्घटना घट्यो र आरोप हामीमाथि लाग्यो। म यहाँ बोल्दैछु, मलाई जन्मकैको फैसला छ। किन जन्मकैको फैसला गरियो मलाई थाहा छैन। एउटा अदालतले भन्छ मलाई त निर्दोष छस्, अर्को अदालतले भन्छ मलाई दोषी छस्। त्यस्तै थारू कल्याणकारिणी सभाका अध्यक्ष एवं थरुहट थरुवान संयुक्त सङ्घर्ष समितिका संयोजक धनीराम चौधरीले अधिकार प्राप्तको आन्दोलनको क्रममा थुप्रै थारूहरू निर्दोष हुँदाहुँदै पनि जेल जीवन बिताउन बाध्य भएको बताएका छन्। उनले आफूहरूको उक्त मुद्दा राजनीतिक मुद्दा भएकाले राजनीतिक तवरले समाधान गर्न आग्रह गरे। त्यस्तै काङ्ग्रेसका नेता योगेन्द्र चौधरीले अहिलेको सरकारले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सहमतिलाई निरन्तरता दिएको बताएका छन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आम संचार सम्बन्धी कानुन खुल्ला छलफल र बहसबाट टुङ्गाउनुपर्ने बताएका छन्।
नेपाल प्रेस काउन्सिलले मंगलबार काठमाडौँमा आयोजना गरेको आम सञ्चार नीतिमा लैङ्गिक संवेदनशीलता विषयक अन्तर्क्रिया कार्यक्रममा थापाले यसअघि बढ्न नसकेका आम सञ्चार सम्बन्धी कानूनलाई खुल्ला छलफलबाट सच्याएर टुङ्ग्याउनुपर्ने बताएका हुन्। उनले लैङ्गिक संवेदनशीलता अनुगमनलाई सञ्चार माध्यममा प्रभावकारी बनाउनुपर्ने धारणा राखेका थिए। नियम कानुन उल्लङ्घन गरेमा कानुनी उपचार खोज्ने विषयलाई अब प्राथमिकताका साथ अघि सार्नुपर्ने र यसलाई प्रेस काउन्सिलले विशेष ध्यान दिनुपर्नेमा उनको जोड छ। काउन्सिल विधेयक त्यहाँ गएर अड्कियो, आम सञ्चार प्रतिष्ठान सम्बन्धी विधेयक गएर अड्केको छ। हामीले केही कानुनहरू अबको नयाँ संसद आइसकेपछि बनाउनु पर्नेछ। यसलाई पुरानो कानुनहरू अड्केको ठाउँमा कतिपय कुरालाई सच्याउनु पर्ने होला, कतिपय कुराहरू बृहत्तर छलफल गर्नुपर्ने होला, कतिपय कुराहरू बुझाइ गलत भयो होला, हाम्रो पक्षबाट भयो होला, अर्को पक्षबाट भयो होला। खुला छलफल बहस गरेर यो पटक हामीलाई टुङ्ग्याउनु पर्नेछ। यो टुङ्ग्याउँदै गर्दाखेरि आजकै यही विषयलाई राखेर हेरौँ, मलाई लागेको हामीले हेल्थमा भनेको जस्तै तिनवटा कुरामा हामीले हेर्नुपर्छ। एउटा प्रिभेन्सनमै हो, एउटा प्रमोसनमै हो, एउटा क्युरेटिभ नै हो। प्रिभेन्सन अर्थात् प्रतिरोधात्मक, जसरी अब रोगका बारेमा कुरा गरेको जस्तै आज अघि नै जस्तो डाक्टर समीक्षाले जुन कुरा भन्नुभयो, जस्तो मोनिटरिङको कुरा, हामीले जेन्डर सेन्सिटिभ मोनिटरिङलाई लाइसेन्ससँग कसरी टाइप गर्ने, तपाईँको मिडिया हाउसले जेन्डर सेन्सिटिभ मोनिटरिङ गरेको हुनैपर्छ। लाइसेन्स रिन्यू गर्ने बेलामा तपाईँ इन्टरनलै गर्नुहोस्, तर त्यसको आधारमा रिभ्यू गरेको डकुमेन्ट पेस गर्नुपर्छ भनेर मात्र भन्यो भनेदेखि भने चाहिँ ए अघि भनेको जस्तो अब सोचौँ है त, कुनै पनि मिडिया हाउस र प्रडक्सन हाउस जहीँ पनि त्यो जेन्डर सेन्सिटिभ यो हाम्रो व्यवस्था भनेको के रहेछ, यसको इन्डिकेटर्सहरू के रहेछ, मैले गरेको छु कि छैन रहेछु, उसले हेर्नै पर्छ। लाइसेन्स ल्याउने बेलामा गर्दा अहिलेको भन्दा 10% त सुधार त हुन्छ हुन्छ, यो प्रिभेन्टिभ भयो। सो प्रिभेन्टिभ कुरालाई कुन कुन ऐनमा राख्ने हो, कुन नियममा राख्ने हो, कुन निर्देशनमा राख्ने हो हेरौँ। त्यसपछि अर्को क्युरेटिभको कुरा आयो, जस्तो अघि त्यसको बारे पनि चर्चा भइसक्यो, अघि सरद सरले पनि राख्नुभयो, जस्तो युट्युबबाट कसैले पनि जुन एक्जाम्पल्सहरू राखेर हामीले भन्यौँ, मान्छेको डिग्निटीमा नै प्रहार गर्ने गरिकन काम गर्यो भने अब त्यो काम गर्नु हुँदैन भन्ने थाहा पाउँदा नियम कानुनको व्यवस्था हुँदा हुँदै पनि गऱ्यो भनिसके पछाडि चाहिँ त्यस्तो गरेको कामलाई त्यहाँ दण्डित गर्ने कुरा आयो, त्यो उपचारात्मक कुरा भयो। कुन कुन कुरालाई हामीले उपचारात्मक क्याटेगोरीभित्र राख्ने यसलाई हेरौँ। त्यसपछि अर्को कुरा भनेको प्रमोसनको कुरा, जुन निर्देशिकामा सबभन्दा बढी प्रमोसनको पक्ष छ तपाईँलाई राख्नुभएको कुरा, खास गरिकन निर्देशिकाको जस्तो सार्वसमानतालाई प्रवर्धन गर्ने भनेर भन्यो। सार्वसमानतालाई प्रवर्धन गर्ने भनेपछि यो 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 यसलाई हामीले यो प्रमोसनल एक्टिभिटिजमा लगेर राख्यौँ। सो ओभरअलमा हामीले प्रिभेन्सनमा के राख्ने, प्रमोसनमा के राख्ने, क्युरेटिभमा के गर्ने। कार्यक्रममा प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले 48 सालमा बनेको प्रेस काउन्सिल सम्बन्धी ऐन अहिलेको अवस्थामा अपुरो भएकोले अब समसामयिक संशोधन गर्नुपर्ने धारणा राखेका थिए। राप्रपाका प्रवक्ता एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले राजनैतिक बन्दीहरूलाई रिहाई गर्नका लागि सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले अविलम्ब फिर्ता गर्नुपर्ने माग गरेका छन्। शाहीले वर्तमान सरकार कामचलाउ सरकार भएकोले गलत मनसायका साथ राजनैतिक आवरणमा जघन्य अपराधमा संलग्नहरूलाई उन्मुक्ति दिने उद्देश्यले अध्यादेश ल्याउने अनैतिक र आपत्तिजनक भएको बताएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले राष्ट्रपति कार्यालय पुगेको उक्त अध्यादेश राष्ट्रपतिबाट फिर्ता हुनुपर्ने बताएका हुन्। उनले अहिले सरकारबाट राष्ट्रपति कार्यालय पुगेको उक्त अध्यादेशले कुनै पनि अपराधबाट छुट पाउन राजनीतिक खोल ओढ्नुपर्छ भन्ने सन्देश दिएको पनि टिप्पणी गरे। वर्तमानमा चर्चित मुद्दाहरूमा मात्र नभई 10 वर्ष द्वन्द्वका आडमा भएका व्यक्ति विरुद्धका अदालतमा चलिरहेका फौजदारी मुद्दाहरू र सङ्क्रमणकालीन फौजदारी मुद्दाहरू समेत वर्तमान सरकार यही अध्यादेशको आधारमा फिर्ता माफी मिनाहा गराउने प्रक्रियामा रहेको उनले आरोप लगाए। भर्खरै कामचलाउ सरकारले एउटा अध्यादेश ल्याएको छ, जुन अध्यादेशले यो देशमा कोही पनि नागरिकहरू अब सुरक्षित रहँदैनन्, यस्तो अध्यादेश ल्याएको छ। कुनै पनि अपराधीले अपराध गर्ने, हिंसा गर्ने, हत्या गर्ने, जघन्य अपराध गर्ने अनि त्यसलाई राजनीतिक रङ देखाउने अनि राजनीतिक रङ देखाएर त्यसलाई चाहिँ उन्मुक्ति दिलाउने, यदि यो अध्यादेश पारित भयो र यदि यो अध्यादेश राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूले यसलाई पारित गर्नुभयो भने यो देश कोही पनि नागरिक सुरक्षित हुँदैन। यस्तो किसिमको कामचलाउ सरकारले जुन अध्यादेश ल्याएको छ यो अध्यादेशका सम्बन्धमा छ र अध्यादेश ल्याउन पाउने अधिकार अहिलेको कामचलाउ सरकारको होइन, किनकि निर्वाचन भइसकेको छ, ताजा जनादेश आइसकेको छ, ताजा जनादेशको अवहेलना गर्दै
संसद को बैठक अब कई हप्ता भित्र सुरु हुँदैछ। संसद को बैठक सुरु नहुँदै हतार हतार में जुन किसिम को अध्यादेश ल्याइएको छ, यो अध्यादेश ले भोलि हाम्रो देश एकात काल में बिहार भन्ने प्रदेश तपाईलाई थाहा छ, हिंसा गर्ने, हत्या गर्ने, मान्छेलाई सरेआम सडक में मारदिने त्यस्तो किसिमको फेरि यो देश हिंसा में जान सक्छ। त्यो कारणले गर्दाखेरि यो अध्यादेश अविलम्ब फिर्ता गरियोस् भनेर आज पत्रकार सम्मेलन गरिरहेका छौँ। र अहिले प्रजातान्त्रिक मूल्य मान्यता र विधिको शासनमाथि धज्जी उडाउँदै काम चलाउ सरकारले ल्याएको अध्यादेशलाई राष्ट्रपति महोदयले रोकियोस् वा अविलम्बन फिर्ता पठाइयोस्। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट जनताबाट ताजा जनादेश आइसकेको र केही दिनभित्र संसदको बैठक सुरु हुने वर्तमान पृष्ठभूमिमा अहिलेको काम चलाउ सरकारले गलत मनासायका साथ राजनीतिक आवरणमा जघन्य अपराधमा संलग्नहरूलाई उन्मुक्ति दिने उद्देश्यले अध्यादेश ल्याउनु अनैतिक र आपत्तिजनक विषय मात्र नभएर स्वार्थपूर्ण र सत्ता केन्द्रित राजनीतिको फोहोरी खेलको सुरुवात हो। न्याय सिद्ध्याउने मानवाधिकार विरोधी अध्यादेश प्रजातन्त्रमा अनुहार होइन प्रणाली हो भन्ने मान्यता विपरीत वर्तमान कामचलाउ सरकारले बेमौसम तथा विश्व मानवाधिकार दिवसको सेरोफेरोमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 116 भएका फौजदारी मुद्दा फिर्ता सम्बन्धमा कार्यविधिको उपदफा 18 पछि यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार बाधी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएको रहेछ र त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ताका विरुद्धमा नेपाल सरकार बाधी भई चलाइएका मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए तापनि फिर्ता लिने बाधा पर्ने छैन भन्दै उपदफा 9 थप गरी राष्ट्रपति सक्षम लालमोहरका लागि पेश गरेको विवादात्मक अध्यादेशले निम्न सन्देश दिन देखिन्छ। 1 कुनै पनि अपराधबाट बच्न राजनीतिको खोल ओढ्नुपर्ने भयो अब यो अध्यादेश यदि पारित भयो भने। निहित स्वार्थको मुद्दा फिर्ता गर्नका लागि दलहरू जुनसुकै मान्यता र कानुनीको खिल्ली उडाउँछन् भन्ने कुरा प्रमाणित भयो। र अर्को वर्तमान चर्चित मुद्दाहरू मात्र नभई 10 दण्डका आँटमा भएका व्यक्ति हत्याका विरुद्धका अदालतमा चलिरहेका फौजदारी मुद्दाहरू र अवरुद्ध सङ्क्रमणकालीन फौजदारी मुद्दाहरू समेत यो सरकार यही अध्यादेशको आधारमा फिर्ता माफी मिनाहा गराउने प्रक्रियामा छ भन्ने कुरा यसले देखाउँछ। र साथसाथै सरकार र दलहरू आफ्नो अनुकूलतामा दण्डहीनताको पक्ष पोषण गरिरहन्छन् र पीडितको अधिकार र न्यायप्रति कहिल्यै पनि सकारात्मक छैनन् भन्ने यसले सन्देश दिन्छ। उनले अहिलेको यो अध्यादेश पारित भए इटाभट्टामा जिउँदै मान्छे जलाउने अख्ताफ आलम पनि छुट्ने बताए। आफूले जनप्रतिनिधिको नाताले यो अध्यादेश देश र जनताको हितमा नभएको भन्दै विरोध गरेको शाहीको भनाइ छ। राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले देश विकास र समृद्धितर्फ उन्मुख भएसँगै सेवा सुविधा स्वतः वृद्धि हुँदै जाने बताएका छन्। संसद सेवा दिवसका अवसरमा सङ्घीय संसद सचिवालयले मङ्गलबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले अहिले नै संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा बढाउने कहीँ पनि ठाउँ नभएको भन्दै मुलुकको आर्थिक अवस्था सुधार भएसँगै सेवा सुविधा स्वतः वृद्धि हुँदै जाने बताएका हुन्। सेवा गरेपछि सुविधा खोज्नु स्वाभाविक भए पनि जनताको अवस्था पनि बुझ्नु जरुरी रहेको उनले बताए। अध्यक्ष तिमल सिन्हाले विगतका भोगाई र अहिलेको आवश्यकता बीचको अन्तर पहिल्याउन जरुरी रहेको धारणा पनि राखेका थिए। 20 समीक्षा भनेर जब राख्यौँ र आगामी कार्यदिशा भन्यो भने कस्तो अवस्थाबाट सुरु गरेका थियौँ, आज कहाँ पुग्यौँ र भोलि कहाँ जाने, यसमा के कमी रह्यो र कसरी जानुपर्छ भन्ने कुराहरू आउनु पर्थ्यो। धेरै कुरा त हामी गऱ्यौँ तर जे विषयवस्तु राखेका छौँ त्यसमा ठ्याक्कै केन्द्रित भयौँ कि भएनौँ भन्ने कुरा हेर्नु, त्यसो भयो भने ऐना थाहा हुन्छ। हिजो मुकुन्दजी यहाँ सचिव हुँदाखेरि र आज अरू खड्काजी सचिव हुँदाखेरिको अवस्था हिजो के थियो आज के थियो हामीले के गर्यौँ आजको चाहना के हो, हिजो तारानाथ राणाभाट सभामा हुँदाखेरि संसद चलाउने र चल्ने र त्यो बेलाको र आज गणेश तिमीसँग यहाँ आउँदाखेरिको त्यो चल्ने चलाउनेमा के भइरहेछ भन्ने कुरा पनि त आउनु पऱ्यो। त्यसअनुसार अगाडि जाने होला नि त, गति त त्यो अनुसार अगाडि बढ्छ। समीक्षा त्यो ढङ्गले वस्तुनिष्ठ यसरी हुनु पऱ्यो। मैले देखेको धेरै जसो कुराहरू जति कुरा गरे पनि भन्छरी अब त्यो 12 हात बाटे पनि 100 हात बाँचे गाँठो एउटै भने जस्तो गाँठो अर्थमा आएर जोडिया छ, यहाँ धेरै ताली पनि अर्थले आएको छ, समस्या त्यहीँ नै रहेछ है। यस कारण त्यो कुरामा पनि म भलिभाँति बुझ्दछु, सेवा गरेपछि मेवा चाहिन्छ,
तर त्यो देशको परिस्थिति अवस्था अनुसार हुन्छ। म आउँदाखेरि जे अवस्था थियो संसद भित्र सचिवालय भित्र र सुधार गरेर कोसिस गरौँ भन्दा भन्दै केही समय प्रयत्न गर्दा गर्दै गयो, त्यसपछि कोभिड महामारी हो। आज त कुनै सुविधा बढाउँ भन्यो कि बालका खाल उठाल्ने अवस्था अझै त्यो छँदैछ। कार्यक्रममा प्रशासन सुधार सुझाव समिति 2070 का संयोजक काशीराज दाहालले सरकारी सेवा सञ्चालनको सैद्धान्तिक पक्ष र संसद सचिवालयका सचिव सुदर्शन खड्काले संसद सचिवालयको प्रभावकारिता समीक्षा र आगामी कार्य दिशा विषयको कार्यपत्र प्रस्तुत गरेका थिए। संयुक्त समाचारमा पुनः पालो छोटो विश्रामको धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। सरकारले अपराधीहरूलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याएको भन्दै एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सेव्यूले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। जुनसुकै तहका अदालतमा विचाराधीन फौजदारी मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले अध्यादेश ल्याएको भन्दै अनेरा सेव्यूले काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेको हो। उनीहरूले अपराधीहरूलाई छुटाउन अध्यादेश राजनीतिमा अपराधीकरण बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। छानबिनको विषयको कुरालाई सरकारले अध्यादेश ल्याएर अपराधीलाई ढाकछोप गर्ने काम गरेको उनीहरूको भनाइ छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गर्दै राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको थियो। उक्त अध्यादेश राष्ट्रपति कार्यालयमा विचाराधीन छ। अपराध संहितालाई संसद एकीबद्धता जनाउन आउनुभएका गोइन्डा सचिवका एकीबद्धता जनाउन आउनुभएका हुम्ला जिल्ला अध्यक्ष कमरेड उन्मुक्ति दिने तरिकाले ल्याएको अध्यादेश जबसम्म खालिज हुँदैन गरिदिनु हुन र आजको कार्यक्रमलाई समापन गरिदिनु हुन गोइन्डा सचिव केन्द्रीय कमिटी सचिवालय सदस्य आदरणीय दाइ कमरेड। साथीहरू, आज हामी अनेरा सेव्यू हिजो विगत 2022 सालदेखि अनवरत रूपमा यो आन्दोलनमा रहिरहेको एउटा सङ्गठन हो। यो सङ्गठनले सधैँभरि कहिले पञ्चायतको विरुद्ध यसले लाग्यो, कहिले चाहिँ यसले निर्दलीय व्यवस्थाको विरुद्ध यसले आफ्नो चाहिँ छाती बजाएर हरेक ठाउँमा सडक आन्दोलन गर्यो। त्यो मात्र होइन, 62-63 आन्दोलनमा ज्ञानेन्द्रलाई राजतन्त्र फाल्ने काममा पनि महत्त्वपूर्ण भूमिका खेल्ने अनुराज सेव्यू। आज यो सुरा सुन्दरी काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर अनेकौँ किसिमको पजेरो काण्डदेखि लिएर दुनियाँ काण्ड मचाउने यो शेरबहादुर देउबाले, यो सरकार आयो भने गठबन्धनले जित्यो भने अनेकौँ किसिमको यसले चाहिँ काण्ड गर्छ भनेर हामीले निर्वाचनको बेला पनि भनेका थियौँ। त्यो निर्वाचनको सन्दर्भमा गठबन्धन गरेर जाँदाखेरि पनि आज जनताले गठबन्धनलाई स्पष्ट बहुमत दिएको अवस्था छैन। यो सरकार देउबा सरकार बनेको सुरुको दिन यसले चाहिँ अपराधीलाई उन्मुक्ति दिने गरी गच्छेदारलाई विजय कुमार गच्छेदारलाई जेलबाट छुटाएको थियो। आज यो सरकारले चुनाव सकेको भोलिपल्टैबाट फेरि मोहम्मद आलाम जस्तो एउटा चाहिँ हत्यारा जसले चाहिँ इच्छा भट्टमा जिउँदै मान्छेलाई चलाएको थियो, त्यस्तो हत्यारालाई आज यसले निकाल्दैछ, छुटाउँदैछ। र रेशम चौधरी जुनमा एउटा राजनीतिक हत्याकाण्डको रूपमा त्यसलाई देखा परेको थियो, रेशम चौधरीको हत्या पनि छानबिनकै विषयमा छ। यो छानबिनको विषयमा रहेको कुरालाई यो सरकारले अध्यादेशको चरम दुरुपयोग गरेर आज यो देशमा आज अपराधीलाई चाहिँ खुलेआम रूपले संरक्षण गर्ने काम गरेको छ। के का निम्ति भन्दा सत्ता जोगाउनको निम्ति। कतारमा जारी 22 औं संस्करणको विश्वकप फुटबलमा आजबाट सेमी फाइनलको खेल सुरु हुँदैछ। आज पहिलो सेमी फाइनलमा अर्जेन्टिना र क्रोएसिया बीच प्रतिस्पर्धा हुँदैछ। अर्जेन्टिना र क्रोएसिया बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। दोहाको लुसेल रङ्गशालामा हुने पहिलो सेमी फाइनलमा मैदान उत्रदा अर्जेन्टिना र क्रोएसिया फाइनल पुग्ने योजनामा हुनेछन्। अर्जेन्टिना लियोनल मेस्सीको कप्तानीमा हुनेछ भने क्रोएसियाको कप्तानी लुका मोड्रिचले गर्नेछन्। अर्जेन्टिना क्रोएसियालाई हराएर 6ौं पटक विश्वकपको फाइनलमा पुग्ने योजनामा रहेको छ। अर्जेन्टिनाले सन् 1978 र सन् 1986 गरी 2 पटक विश्वकप जितिसकेको छ। साबिकको उपविजेता क्रोएसिया 2 पटक विश्वकपको फाइनल पुग्न चाहन्छ। क्रोएसियाले विश्वकपको उपाधि जित्न सकेको छैन। अर्जेन्टिना र क्रोएसिया बीच हालसम्म 5 पटक
प्रतिस्पर्धा भएको छ जसमा क्रोएसिया 3 पटक विजयी बनेको छ भने अर्जेन्टिनाले 1 पटक जित निकालेको छ। 1 खेल भने बराबरीमा सकिएको छ। यी दुई टोली यसअघि फिफा विश्वकपमा 2 पटक आमने सामने भएका छन्। सन् 1998 अर्जेन्टिनाले 1-0 जित दर्ता गरेको थियो। त्यस्तै 2018 भने क्रोएसियाले 3-0 जित हासिल गरेको थियो। आजको लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।